नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विषय एमसीसीले पेचिलो बनाइदिएको छ। एमसीसीका कारण अब सत्ता गठबन्धन के हुन्छ भन्ने चर्चा निकै जटिल बन्दै गएको छ र केही दिनभित्रै सरकार ढल्छ भन्ने सम्मका चर्चा परिचर्चा पनि सुरु भएको छ। प्रमुख प्रतिपक्ष र सत्तारूढ दल नेपाली कांग्रेस बीच पनि भेटघाट र छलफल बाँकी रहेको छ। त्यो सँगसँगै विदेशी चासो पनि निकै बढेको छ। अमेरिकन सहयोग एमसीसीले गर्दाखेरि चिनिया चासो पनि निकै बढेको छ। अहिले भारतीय पक्ष नै अब मध्यमार्गी हुन सक्छ भन्ने किसिमका विश्लेषण पनि भइरहेका छन्। आज हामी विशेष गरी यो एमसीसी को जुन चटारो र यसको निष्कर्ष कसरी निकाल्न सकिन्छ र यो नेपाल कसरी जोगाउन सकिन्छ एमसीसी को फन्दाबाट लगायतका विषय प्रसंग र त्यो सँगसँगै महाभियोगको प्रस्ताव अनि त्यो सँगसँगै सरकार र स्थानीय तहको निर्वाचनको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सरकारको शहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब विषय प्रसंग, अहिलेको ताजा विषय प्रसंग एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले त नेपालको राजनीति नै ध्रुवीकृत गरिदियो नि। अब के गर्ने? नेपालको दुर्भाग्य यही हो कि हामीले जुन विषयमा हामी ध्रुवीकृत हुनु पर्थ्यो त्यो विषयमा हाम्रो राष्ट्रिय सहमति बन्छ। जुन विषयमा राष्ट्रिय सहमति हुनु पर्थ्यो, जुन विषय मुलुकको हितको लागि राष्ट्रिय स्वार्थको लागि महत्त्वपूर्ण हुन्छन्, ती विषयहरूमा हामी कहाँमा अनावश्यक हिसाबले गिजोलिने, ध्रुवीकृत हुने र एक हिसाबले भन्ने हो भने कार्यान्वयन गर्न नसकिने अवस्थातर्फ लाने जुन खालको नेपाली प्रवृत्ति छ, यो चाहिँ हाम्रो दुर्भाग्य हो। मैले यो के सन्दर्भमा भन्दैछु भने पोलिटिकल एजेन्डामा हामी चाहिँ ध्रुवीकृत हुन सक्छौँ, किनभने हाम्रो आफ्नो आफ्नो आइडियोलोजी, हाम्रो आफ्नो बेस छ अनि समाज रूपान्तरण विकासका सन्दर्भमा आफ्ना आफ्ना आइडियाहरू हुन सक्छन्। त्यो विषयमा पनि ती विषयहरूमा हाम्रो त्यत्रो ठुलो मतभेद देखिँदैन। चाहे तपाईँको अर्थमन्त्री जोसुकै होस्, उसको नीति कार्यक्रमको कुरा गर्ने अनि उस्तै कुरा आइरहेको हुन्छ। त्यसले गर्दा यो के हो भने यस्ता यस्ता विषयहरू जो राष्ट्रिय स्वार्थसँग जोडिएका छन् ती विषयमा ध्रुवीकृत हुनु हुँदैन। तर हामी कहाँ ध्रुवीकृत हुने, आन्तरिक राजनीतिको मामला बनाउने र त्यसलाई चाहिँ एक हिसाबले भन्ने हो भने हामी आन्तरिक मामलाबाट ध्रुवीकृत भएर जुन समस्या सिर्जना गर्छौँ त्यस्तो समस्याको दलदलमा आफै फस्ने जस्तो काममा चाहिँ नेपालीहरूले लागिरहेका छौँ, नेपालका राजनीतिक दलहरूले लागिरहेका छन्। यो एकदमै दुर्भाग्यपूर्ण कुरा छ। दोषी र नेपाली प्रवृत्तिको, तपाईँले नेपाली प्रवृत्तिको, नेपाली राजनीतिक रङ्गमञ्चमा जसले खेलिरहनुहुन्छ ती प्लेयर्सहरूको भन्छु मैले। किनभने मिलेनियम च्यालेन्ज कर्पोरेसनको सन्दर्भमा यसको ऐतिहासिक पृष्ठभूमि छ, कसरी सुरु भयो, के भयो, किन हामीले एक्सेप्ट गऱ्यौँ भन्ने कुरामा। र यी सबै मान्छेहरू करिब करिब संलग्न हुनुहुन्छ विभिन्न कालखण्डमा। आफै सरकारमा हुँदा संलग्न हुने, त्यसमा चाहिँ आफैले त्यो सहमति जनाउने, हस्ताक्षर गर्ने, सरकारबाट बाहिर भएपछि आन्तरिक राजनीतिको दाउपेचको पेचिलो एउटा हतियारको रूपमा प्रयोग गर्ने भन्ने कुरा त त्यो राजनीतिक नेतृत्वको क्रेडिबिलिटीको धेरै ठुलो ह्रास भएको हो भन्ने ठान्छु म। र यो दुर्भाग्यपूर्ण कुरा हो। प्रश्न फेरि अहिले तपाईमाथि पनि तेर्सिएको छ। हिजो सरकारमा नहुँदाखेरि, सडकमा हुँदाखेरि रामकुमारी झाँक्री एमसीसी को चर्को विरोधी, अहिले शहरी विकास मन्त्री भइसकेपछि प्रधानमन्त्रीको भनाइभन्दा बाहिर म जान सक्दिनँ भन्दाखेरि यसको संकेत तपाईमाथि पनि अथवा यो दोष तपाईमाथि पनि त थुप्रिन सक्छ नि त। मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा जुन स्यालहुइया चलिरहेछ, सायदै म त्यो स्यालहुइयाको पछि नलागेको एकजना सांसद थिएँ। त्यसका बारेमा त्यसको अन्तर्यमा जुन बेला पार्लियामेन्टमा यो आयो त्यसपछि यो समितिमा छलफल हुन सक्छ, यो विषयवस्तु के हो भनेर कोही कसै सांसदहरूले भन्दा पहिले चाहिँ कसैले पढाएको थियो भने मैले नै पढाएको थिएँ र मैले आफ्नो कुरा गरेको थिएँ। यद्यपि यसको पक्ष र विपक्षमा म अहिलेसम्म बोलेको थिइनँ। तर अहिले म यो नेपाल सरकारको मन्त्री परिषदको सदस्य हुँ र मेरो प्रधानमन्त्रीले जे कुरा बोलिरहनु भएको छ त्योभन्दा इतरको धारणा म दिन सक्दिनँ। तपाईँको पार्टी, तपाईँ नेकपा एकीकृत समाजवादीकी अलिक प्रभावशाली नेत्री हुनुहुन्छ, तपाईँको त्यहाँ चल्छ, प्रभाव पर्छ। त्यसकारण नेकपा एकीकृत समाजवादी एमसीसी को विषयमा
अलि लचिलो रूपमा प्रस्तुत हुन खोजेको हो कि भन्ने किसिमका आज 11:30 बजे नै हाम्रो संकेत तपाईले त्यही गर्नुभयो। आज हाम्रो 11:30 बजे नै पार्टीको स्थायी कमिटीको बैठक छ। पार्टीको आधिकारिक धारणा त त्यही नै आइहाल्छ। त्यसकारण पार्टीको एकजना सदस्य भएको हिसाबले पार्टीको आधिकारिक धारणासम्म हामी सबैले पर्खिनुपर्छ र मैले बैठकमै आफ्नो धारणा मान्छु। म नेपाल सरकारको मन्त्री परिषदको सदस्य हुँ र अहिले म यो क्याबिनेटको सदस्य छु, तर मैले अविच्छिन्न उत्तराधिकारवाला नेपाल सरकार भएको भएर पहिलेका प्रधानमन्त्रीहरूले बोलेका र गरेका कुराहरूको कामका लागि पनि हामी क्रेडिबल हौँ भन्ने कुरामा म विश्वास गर्छु। किनभने मैले राजनीति चाहिँ नैतिकतामा मोरल भ्यालुमा गर्नुपर्छ भन्ने ठान्ने भएको कारणले पहिलेका प्रधानमन्त्रीहरूले गरेका कामहरूको पनि त हामीले कन्टिन्युएसन लिएर आएका छौँ नि त। त्यही कारणले नेपाल सरकारको धारणा म बोल्दा आज व्यक्तिगत धारणा हुँदैन, नेपाल सरकारको धारणा हुने भएको कारणले मैले मेरो निजी धारणा दिँदै तपाईले अलिकति संकेत गर्न खोजेको चाहिँ विगतका सरकारहरूले पनि अपनत्व लिँदै आएको हो र त्यसको निरन्तरता हो तपाईले भन्न खोजेको त्यही नै हो। तर यहाँ बीचमा तत्कालीन प्रधानमन्त्री नेकपाका प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यो विषय यति धेरै जटिल किन बन्यो भन्दाखेरि संसदमा लाने प्रस्ताव थपेर एमसीसी बोर्डमा पठाइसके पछाडि यो विषय अलि कठिन जटिल बन्यो भन्ने किसिमको यतिखेर चर्चा भइरहेछ। यसमा दुईटा कुरा के छ भन्दा यसमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा अमेरिकन एउटा सहायता दिने स्वतन्त्र एजेन्सीको कुरा हामी बोल्नु परेन, उहाँहरू आफै बोलिरहनु भएको छ। हामी सहायता किन स्वीकार गऱ्यौँ भन्ने सन्दर्भमा हाम्रा केही आवश्यकताहरू थिए, त्यसले सहायता स्वीकार गर्ने कुरा गऱ्यौँ। तर यसलाई गिजोल्यो कसले भन्दा एउटा त केपी शर्मा ओली प्रधानमन्त्री भएको बखत यो एमसीसीलाई गिजोलियो। दोस्रो त्यसको परराष्ट्र मन्त्री तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले चाहिँ अमेरिकामा गएर आइपीएसको मेम्बर अप्रत्यक्ष रूपमा आइपीएसको मेम्बर हो, नेपाल भयो पक्ष भयो भन्ने हिसाबको उहाँको जुन घोषित कुरा आयो त्यसले यो कुरालाई सबैलाई सशङ्कित गर्यो। तेस्रो कुरा केपी ओलीकै अर्थमन्त्री युवराज खतिवडाले जुन कुरा चाहिँ सहायता यो सहायताको कम्प्याक्ट चाहिँ पार्लियामेन्टमा लाने भनेर उहाँको पालामा यी विषयहरू सम्झौतामा नयाँ चिजहरू थपेर ल्याइए, त्यसपछि गिजोलियो। आज थपिएको विषय तपाईले अध्ययन गर्नु भएको छ? यो कम्प्याक्टमा थपिएको विषय होइन। नेपाल यो प्रस्ताव उठाउने बेलामा कानुन मन्त्रालयको एकजना सहसचिवले पार्लियामेन्टमा लाने भनेर राय लेखाएर त्यहाँबाट सुरु भएको छ यसको सृष्टि। सजिलो हुने गरी म प्रश्न गर्दैछु, तपाईको त्यही कुर्सीमा मैले योसँग आबद्ध तपाईले नाम लिएका व्यक्तिहरूसँग छलफल गरिसके, तपाईले यो एमसीसीमा संसदमा लाने विषय शर्त थप्ने तपाईँ डाक्टर युवराज खतिवडा हो भनेर तपाईँकै कुर्सीमा मैले यो प्रश्न गरिसकेँ, तर होइन भन्नुभएको छ। यो एमसीसीको यो जुन नियम कानुन उसको कानुन अनुसार नै हामीले पत्र पठाएका हौँ, हामीले थपेको होइन। अध्ययन गर्नुहोस् एमसीसीको नियम कानुन के छ, शर्त के छ। होइन, मैले यहाँनिर भन्छु डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा सबैभन्दा पहिले उत्साहित हुने र समर्थन गर्ने एकजना सांसद म थिएँ। तर उहाँले नेपालको अर्थतन्त्रको मामला र वैदेशिक सम्बन्धमा जे अवस्था सिर्जना गर्नुभयो यो घातक थियो भन्ने कुरा प्रमाणित भएको छ। उहाँले होइन, त्यो उहाँभन्दा इमिडिएट अगाडिको त अर्थमन्त्रीले तपाईको ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ यो पार्लियामेन्टको मामला होइन, यो सरकारको मामला हो, तिमीहरूले हामीलाई यो सहायता दिन्छौ, देऊ नदिने भए नदेऊ भनेर उहाँले स्टेटमेन्ट दिएर आएको कुरा आज पनि उहाँ बोलिरहनु भएको छ र त्यसका कतिपय कन्सिस्टेन्सी छन् भने त्यसपछि तुरुन्तै युवराज खतिवडालाई ती कसरी बाध्यकारी भए? अनि यी कुरा थप्दै किन आइए? यतापट्टि नजाउँ। र यो म कम्प्याक्टका बारेमा अहिले धेरै भित्रतिर छिर्न पनि चाहन्न, किनभने यो कम्प्याक्ट सहायता स्वीकार्ने या नस्वीकार्ने भन्ने विषयमा सीमित रहेन। अब नेपाली राजनीतिको नेतृत्वको प्रतिको क्रेडिबिलिटी र यस्ता मुद्दाहरूमा आन्तरिक दाउपेचको विषय बनाएर शक्ति आर्जन गर्ने जुन खेल हुँदैछ यो एउटा दुर्भाग्यपूर्ण अवस्था छ। त्यसकारण यसका हिजो सत्तामा हुँदा पक्षमा र विपक्षमा हुँदा शर्त राख्ने प्रत्येक मान्छेहरूका लागि नेपाली जनता र इन्टरनेसनल कम्युनिटीले मूल्याङ्कन गरि नै हाल्छ। अब रह्यो हाम्रो मामला, हामी कम्प्याक्ट स्वीकार गरेर के गर्छौँ र कम्प्याक्ट स्वीकार नगर्दा के हुन्छ भन्ने सन्दर्भमा हामी कहाँ जाँदैछौँ भन्ने इकोनोमिक पर्सपेक्टिभबाट छलफल हुनु आवश्यक छ जस्तो लाग्छ। त्यसो हुँदा म अर्थशास्त्रको विद्यार्थी त होइन, तर मैले केही काम गरेँ पार्लियामेन्टको अर्थ समितिमा
अनि मैले पब्लिक पोलिसीमा अलिकति चासो राख्थेँ, आफूले व्यक्तिगत हिसाबले सके जति अध्ययन गर्थेँ र यो विषयको अन्तर्क्रियामा सामेल हुन्थेँ। त्यही कारणले गर्दा मेरा केही आफ्ना बुझाइहरू छन्। उदाहरणको लागि नेपालमा जुन विषय ध्रुवीकृत हुनु हुँदैन, उदाहरणको लागि सहायता कुन स्वीकार गर्ने, यो एमसीसी त यहाँ आएर हामीले छलफल गरिरहेछौँ, तर इन्डियन एक्जिम ब्याङ्कका शर्तहरूमा कस्ता कस्ता शर्तमा ऋण ल्याइन्छ र त्यो काम हुन्छ कि हुँदैन, काहीँ छलफल हुँदैन। त्यो चाहिँ म अहिले यो 4 महिना भए, सभा 4 महिना म चाहिँ नेपाल सरकारको शहरी विकास मन्त्री, शहरी विकास मन्त्रालय चाहिँ एउटा डेभलपमेन्ट मिनिस्ट्री भएको हिसाबले ऋण सहायता र विदेशी दात्री निकाय र तपाईँको उनीहरूसँगको काम गर्दाका अवस्था, तिनका कानुन, तिनको प्रोक्युरमेन्ट प्रोसेस यी जम्मै हेर्दैछु नि त मैले। त्यसले गर्दाखेरि उनका शर्त अनि ती शर्तहरू, त्यसले गर्दा एक्जिम ब्याङ्कका पैसा हामीले कामै गर्न सक्दैनौँ। हरेक दिन जसो क्याबिनेटमा सानो सानो अमाउन्टमा हाम्रा केही तपाईँको ऋण, सफ्ट ऋण र थोरै मात्रामा हामीलाई त्यो एउटा सहायता प्रदान गरेका हरेक दिन जस्तो अर्थ मन्त्रालय, हरेक दिन भने हरेक पटकको क्याबिनेटमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ त्यो परिषदमा यस्ता प्रस्तावहरू ल्याएको हुन्छ। त्यसले गर्दा हामी के देख्दैछौँ भने हामी 2022बाट हामीले एसडिजिज गोलबाट हामी ग्रेजुएट हुँदैछौँ। हामीले सहायताको अहिले नै सहायताको आकार चाहिँ घट्दै गयो। 2013देखि यो अहिले हामी सङ्क्रमण कालमा छौँ। सानो सहायता, ठुलो सफ्ट लोन छ। 24मा ग्रेजुएट भइसक्यौँ र 26बाट हामीले बजार मूल्यमा हामीले ऋण ल्याउने हो। बजार मूल्यमा ऋण लिने र हामीले देशको विकास गर्ने र हाम्रा यति धेरै विकासका चाहना र आवश्यकताहरू छन्, त्यसलाई पुरा गर्ने सन्दर्भमा हामीले के गर्छौँ। एमसीसी अस्वीकार गर्दा र नगर्दाको अवस्था के हुन्छ, अब यतापट्टि जानुपर्छ। एमसीसी भित्र के छ, मामला ठुलो हुँदै होइन, मामला त अब आन्तरिक मामला होइन, यो हुँदै भएन। अनि सुन्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध के हुनेवाला छ, देशको चासोको विषय अब हामी सुन्नुहोस्, यसमा अमेरिकन राजदूतले प्रत्येक दिन बोलिरहेछन् हैन। अब तपाईको ठुला नेतालाई हैन विदेश सहायकले फोनै गरेर तर्साइरहेछन्। हिजो मात्रै हैन मैले एकजना चिनिया प्रवक्ताले प्रश्न बोलिसकेका छन्। मैले भन्न खोजेको प्रश्न हामीले जनतालाई प्रश्न, चाइना र अमेरिकाको स्टेटमेन्टको मात्रै पनि मामला रहेन। हामीले ऋण सहायता ल्याउँदा हामी अब बजार मूल्यको ऋण लिन्छौँ। ग्रान्ट, हाम्रा दात्री संस्थाहरूको ग्रान्ट घट्दैछ। नेपालमा केही वर्षदेखि हाम्रा केही ठुला डोनर एजेन्सीहरूको मिसनहरू घटेर, उहाँहरूका प्रोग्रामहरू घटेर उहाँहरू यहाँबाट बाहिरिसक्नु भएको छ, बाहिरिसक्नु भएको छ। नेपालमा कुनै बेला चाहिँ युएन के भन्छ अरे, यो डिएफआइडी सबैभन्दा ठुलो डोनर एजेन्सी थियो, आज छ कि छैन। यस्ता हाम्रा थुप्रै साझेदार निकायहरू, विकास सहायता दिने साझेदार निकायहरू आज हामीबाट एक हिसाबले एक्जिट भइरहेका छन्। अनि हामीले के गर्दैछौँ, हाम्रो देशको विकासको लागि, समृद्धिको लागि हामी के गर्ने भन्ने कुराको लागि चाहिँ हामी के गर्दैछौँ भने अब हामीले एफडिआई लिँदैछौँ। हामीले वैदेशिक सहायता हामीसँग कम हुनेछ, हामीले यो प्रत्यक्ष वैदेशिक लगानी लिन्छौँ। त्यसपछि यहाँ इकोनोमिक एक्टिभिटिज हुन्छ, यो जिडिपीको साइज बढाउँछौँ, रेभेन्यू बढाउँछौँ र व्यापार घाटा घटाउँछौँ र हामी देशको विकास गर्छौँ भनेका छौँ। अब यस्ता यस्ता कुराले हामी कहाँ एफडिआई आउने कुराको लागि कति सजिलो होला। अनि अर्को कुरा, एफडिआई सँगसँगै हामीले बिपाको कुरा छ। बिपा सम्झौता गर्ने र नगर्ने भन्ने विषयमा विभिन्न देशसँग हाम्रा यस्तै कुराहरू हुन्छन्। त्यसपछि डिटिएको कुरा छ, डबल ट्याक्सेसनको ट्रिटी कुन कुन देशसँग गर्ने र नगर्ने भन्ने सन्दर्भमा पनि हाम्रा यसै गरी कुरा आउँछन्। हामीले जब अर्थतन्त्रका केही मामुली तपाईँको इन्डिकेटर्सहरू सुधार गर्नको लागि केही इक्विपमेन्टहरू प्रयोग गरौँ न भन्ने सन्दर्भमा जब पब्लिकको लेभलमा यो कुरा जान्छ नि, त्यसपछि हामी चाहिँ दुर्घटनातर्फ जाँदैछौँ भन्ने कुराको सङ्केत हो। र मैले अर्को एउटा कुरा भन्दैछु कि हिजो मलाई अर्थमन्त्रीज्यूले बेलुकी करिब 5 बजे बोलाउनु भएको थियो। मैले चाहिँ मेरो मन्त्रालय अन्तर्गतको पुँजीगत खर्चको टेन्डेन्सी र हामीले रकमान्तर गर्ने पैसा अथवा हामीले खर्च नगर्ने पैसाको बारेमा अर्थलाई हामीले चैतमा त हामीले बजेट समर्पण गर्नै पर्छ, काम गर्न नसक्ने पैसा के छ भनेर मलाई बोलाउनु भएको होला भन्ने ठानेर मैले मेरो मन्त्रालयको टिमलाई पनि लिएर गएँ। त्यहाँ जाँदा स्थिति त्यो थिएन, अरू नै चिज थियो। मैले थियो एमसीसी नै होला, एमसीसी थिएन। एमसीसी के थियो भने मेरो मन्त्रालयमा म मन्त्री भएर आएको चाहिँ 4 महिना 22 गते र आज कति गते 7 गते भनेपछि आज ठ्याक्कै 4.5 महिनामा आर्थिक वर्षको बीचमा नयाँ कार्यक्रमको डिमान्ड
23 अर्ब 78 करोडको नयाँ कार्यक्रम मेरो मन्त्रालयमा विभिन्न राजनीतिक दल, सांसद, नेता, पूर्व प्रधानमन्त्री, मेयर, वडा अध्यक्ष, राजनीतिक कार्यकर्ताले दिनु आयोजनामा बजेट माग अनि 23 अर्ब मेरो 30 अर्बको सिलिङ भएको मन्त्रालयमा नयाँ कार्यक्रम। त्यसमा एआरएमबिएस भनेको कोड भएको आयोजना भनेको स्वीकृत आयोजना। स्वीकृत आयोजनामा करिब 5 अर्ब डिमान्ड भन्दा म 23, 5, 28, 29 अर्बको नयाँ कार्यक्रम चाहिँ मेरोमा थियो। मैले यो मन्त्रालयको बजेट चाहिँ लगभग 30 अर्ब 80 करोडमा 28 चाहिँ फिस्कल इयरको मिड टर्म सिद्धिने बेलामा डिमान्ड भयो। भित्र पनि प्रशासनिक खर्च छुट्टै अर्कै कुरा हो। अनि पुँजीगत खर्च यस्तो डिमान्ड भयो। अनि यो भइसकेपछि मैले के भने उहाँलाई भने यस्तो डिमान्ड छ, मैले यो एकमुष्ट फाइल पठाउँ, नेताहरूले त म अर्थमन्त्रीसँग भनेर ठ्याक्क ल्याएर आउँछु, तिमीले फाइल पठाऊ भन्नुहुन्छ, म पठाइदिउँ भने र पठाएर के गर्नुहुन्छ? पठाएर के हुन्छ? पूर्ववर्ती सरकारले 15 अर्ब जति नेपाल प्रहरीको जवानदेखि अधिकृतसम्मको तलब खाने पैसा छुट्याएको छैन। करिब 5 अर्ब पेन्सन रिटायर निवृत्त कर्मचारीको दिने पेन्सनको पैसा छुट्याएकै छैन। त्यसपछि संसद विघटन गरेर अध्यादेशबाट चुनावमा जाने भनेर अध्यादेशबाट बजेट ल्याएको सरकार र उसको अर्थमन्त्रीले एउटा चुनाव गर्न करिब 50 अर्ब लाग्छ, गरेकै छौँ। हामीले घटायौँ भने 40 अर्ब गरौँला, तर 10 अर्ब रुपियाँ मात्रै बजेट छुट्याएको छ। तपाईँ 15, त्यो 5, 20 र यो 40 अर्ब छुट्याउँदाखेरि तपाईँको 60 अर्ब रुपियाँ यो स्वीकृत हुने र खर्च रेगुलर गरिरहन पर्ने खर्च छ। यो कसरी गर्नुहुन्छ? नेपाल सरकारको पुँजीगत खर्च जम्मा पुँजीगत खर्चतिर नजाउँ न, पैसा राख्ने अनि पैसा छैन, त्यसपछि एमसीसी को 56 अर्ब चाहिने भन्ने जस्तो कुरा आयो के? तपाईले सुन्नु तपाईले यो फेरि 8 पोइन्ट 7 पोइन्ट खर्च गर्छ भन्ने अर्को प्रसंग नजानुस् न। 10.5 अर्ब चाहिँ हामीले रेभेन्यू उठाउँछौँ, 11.5 अर्ब हाम्रो चालु खर्च हुन्छ भनेपछि चालु खर्चमै हाम्रो रेभेन्यूले पुग्दैन। हामी 16.5 अर्बको बजेट बनाउँछौँ, त्यो पनि ऋण। अनि त्यसपछि विकासको कुन चाहिँ खर्च? मैले यो 56 अर्बको कायपलटको गफै गरिरहेको छैन। तपाईँ 11.5 मा 6.5 घटाउनु चाहिँ 5 हुन्छ होला। 5 मा तपाईँको ऋण सहायता कमिटमेन्ट मात्रै हो। अब हामी जम्मी गर्ने भनेको करिब 200 अर्बको मात्रै हामीले विकासको खर्च गर्छौँ। 200 अर्ब 250 अर्ब मात्रै यो खर्च हुने हो। त्यो मध्येको कस्तो पैसा हुन्छ भन्दा हामी कहाँ खर्च नहुने पैसा जुन हामीले यो नेपाल सरकारको रेभेन्यूबाट आएको पैसा हुन्छ यो जम्मै खर्च हुन्छ। किन खर्च हुन्छ भने यो त मौसी अस्ति पुसमा राजस्व जति कलेक्सन भयो यो पठाइसक्यो, सबै मन्त्रालयले खर्च गरे, अब चैतमा आउँछ त्यो पनि खर्च हुन्छ। हाम्रो खर्च सुन्नु खर्च नहुने सानो मात्रै कुरा गर्छु, खर्च मात्रै नहुने के हो भन्दा एडिबीका, वर्ल्ड ब्याङ्कका, त्यस पछाडि आएर अरू दात्री निकायका, एक्जिम ब्याङ्कका जुन विकास साझेदारहरूको पैसा हुन्छ अलिक ब्लकमा हुन्छ, ठुलो हुन्छ हो, त्यो पैसाका शर्तबन्दी र उनीसँग उनका खर्च गर्ने चाहिँ हाम्रो स्ट्यान्डर्ड उनले निर्धारण गरेका स्ट्यान्डर्ड हामीले मिट गर्न नसकेर त्यो पैसा मात्रै खर्च हुन्न। उदाहरणको लागि आर्थिक तरलता र मन्दीको विषयमा यो विषय मैले धेरै 1 मिनेट 7 एपिसोड तपाईले 8 जम्मा 5-6 करोडको एउटा सामान्य विकास परियोजनामा पनि खर्च नभएर अलपत्र भएर बसेको अवस्था तपाईलाई थाहा छ? आयोजना खर्च भएन, पैसा खर्च भएन भन्ने यो साल यहाँ कस्ता आयोजना खर्च हुन्नन् भन्दा जुन आयोजना प्रायोरिटीमा छैनन् र जबरजस्ती नेताको आकांक्षाले राखिन्छ। तपाईको योजना छनौट सही ढंगले गरिन्न, योजनाको तयारी नै हुँदैन, पनि पूरा भएका छैनन्। रातो किताब तपाई के बुझ्नुहुन्छ? तपाईले अलिकति के बुझ्नु भएन नि सिस्टमको कुरा अलिकति मलाई भन्न दिनुस्, किनभने यो सिस्टम चलाएर आएको मान्छे भए। रातो किताबमा आउँदैन, योजनाको पुरापुर तयारी भएर आउँदैन। म एउटा कुरा भनौँ, मेरो मन्त्रालय अन्तर्गतको झापाको सन्थाल उर्लाबारीको सन्थाल बस्ती एउटा आदिवासीको बस्ती हो। त्यो बस्तीलाई चाहिँ एकीकृत गर्ने भनेर पूर्ववर्ती सरकारले एउटा कार्यक्रम बनायो, एकीकृत बस्ती। त्यो बस्तीको बारेमा केही करोड तपाईले 8-7 करोड भन्नुहुन्छ, त्यो होइन 2 करोड जम्मा 2 करोड पैसा। अनि सन्थाल बस्तीको एकीकृत बस्ती बनाउने भनेर उर्लाबारीमा के गरियो? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गएर त्यहाँ शिलान्यास गर्नुभयो।
2 करोडको टेन्डर लायो 20% कि 10% कानुन अनुसार कति पाउने गरेछ त्यो त मलाई थाहा भएन हो त्यति मोबिलाइजेसन पनि ठेकदारले लैसक्यो अब हामी त्यो उसको मोबिलाइजेसन लयो बाँकी के भयो समय चाहिँ एकीकृत बस्ती बनाउनलाई टेन्डर लाउने कति महिना 18 महिना 24 महिनामा जतिमा सक्नुपर्ने भनिएको थियो त्यो समयभित्र शिलान्यास गरियो आयोजना अगाडि बढेन र मेरो मन्त्रालय अन्तर्गत एउटा कोर्निक आयोजना किन भयो त्यस्तो भन्दा यसको राइट वे साइट क्लियरेन्स थिएन ताकि कहाँ बनाउने भन्ने कुराको लोकल समस्या थियो लोकल डिस्प्युट सेटलमेन्ट गरिएको थिएन समझदारी गरिएको थिएन डिपिआर बनाइएको थिएन त्यो त्यहाँ सन्थाल बस्ती बनाउनुभन्दा अगाडि केही सोशल इस्यु हुन्छन् केही इकोनोमिक इस्यु हुन्छन् केही पूर्वाधारको कुरा हुन्छ जग्गा प्राप्तिको कुरा हुन्छ त्यसको वातावरणीय कुरा छ रुख बुट्यान काट्नुपर्ने छ भने वातावरणीय कुरा छ यी जम्मै कुराको तयारी बिना शिलान्यास गरेका आयोजना रातो किताबमा पर्यो भने यो कार्यान्वयन हुँदैन ल ए हो सुन्नु हो यो धेरै कम हुन्छ जम्मा जम्मी यो धेरै कम जस्तो सुन्नु धेरै कम किन हुन्छ भन्दा हाम्रा बहुवर्षीय कार्यक्रम चाहिँ मेरो मन्त्रालय जस्तामा धेरै साना हुन्छन् जस्तो ऊर्जा जलस्रोत त्यसपछि सिंचाई अनि भौतिक पूर्वाधार पर्यटन मन्त्रालय जस्ता एयरपोर्टहरू बनाउने अथवा रङ्गशाला हो भने खेलकुद सानो भोल्युममा भने यी चाहिँ धेरै बहुवर्षीय जाने कार्यक्रम हुन्छन् जस्तो मेरो मन्त्रालय त्यस्तो बहुवर्षीय हुने ठुलो मन्त्रालय पनि होइन आजको हिसाबले भन्नुहुन्छ भने हामी 20% खर्च गरेका छौँ तपाईसँग छलफल गरेको विषय अलिकति फरक थियो तपाईँ एउटा दृष्टान्त दिन्छु मैले तपाईले नै सम्हालेको शहरी विकास मन्त्रालय अन्तर्गतको यो बागमती सभ्यता र काठमाडौँ खरनाराको सौन्दर्यीकरण अथवा सुव्यवस्थापनको कति वर्ष भयो तपाईँ यो विषय तपाईँलाई थाहा छ तपाईँ यो करिडोर कति वर्ष हिँडिसक्नुभयो आज जहाँको त्यही छ अवस्था त्यही छ बागमतीको एउटा कुनामा 3 जना काम गरेर बसिरहेछन् बजेट कति छ खर्च कति भयो एउटा दृष्टान्त पेश गर्छु अनि अर्को हैन बागमती त तपाईले भन्दा मैले नै बुझाएको छु कि यहाँ करिब 400 जना मान्छे अफिसको आवश्यकताले होइन उहाँहरुको जागिर खाने आवश्यकताले नियुक्ति गरिएका थिए उनको तलब दिने पैसा थिएन कन्टिन्जेन्सीबाट वर्षभरिमा खर्च हुने पैसाको 4% कन्टिन्जेन्सीबाट आउने पैसा पुँजीगत खर्चको त्यसबाट राख्ने गरी कन्टिन्जेन्सी करार जस्ता यो आर्थिक अनुशासनको पराकाष्ठ त्यो मन्त्रालय अन्तर्गतका ती इन्टिटीमा थिए मैले केही सुधार गरेको छु 15 वर्षदेखि तपाईको यो बागमती ब्युटिफिकेसनका आयोजना अलपत्र थिए र कन्ट्र्याक्टरले चाहिँ टर्मिनेट गर्न ठिक्क परेको थियो अहिले मेरो त्यो त्यसको डोनर एजेन्सी एडीबी र एडीबी को कन्ट्री डाइरेक्टर त्यहाँको अध्यक्ष त्यहाँको पीडी प्रोग्राम डाइरेक्टरलाई सोध्नु भयो भने पनि म आइसकेपछि के गर्ने भन्ने कुरा मैले धेरै चीज अगाडि बढाएर यो अगाडि बढिरहेछ र यो हामीले चाहिँ यसका फेज वाइज धेरै फेज वाइज छन् धेरैवटा ठेक्का छन् हामीले यो पटक चाहिँ केही काम परिणाममुखी गर्ने भनेर गरेका छौं यो त दुर्भाग्य 15 वर्षदेखि राइट वे क्लियर 15 वर्षदेखि राइट वे क्लियर नहुनुको पछाडी अहिले तपाईले प्रस्तुत गरेका दृष्टान्त समस्या नभए त आयोजना समयमै पूरा हुन्छ न तपाईले यस्तो भन्नुभयो के पूरा पनि हुन्छ तपाईले यो सुन्नु तपाईले दुईटा कुरा तपाईले मिसलिड गर्नुहुन्छ के मिडिया कर्मी साथीहरुले दुईटा कुरा के मिसलिड गर्नुहुन्छ भने पहिला त समस्या परपरली भन्न दिनु पर्यो समस्या थाहा पाएको मान्छेलाई अर्को त्यो समस्यालाई जेनरलाइज गर्नु भएन समस्या के हो विशिष्टीकृत अवस्थामा भन्नुपर्छ र त्यही समस्यालाई समाधान गर्ने तरिका पनि छन् हामीले के पोलिसीमा डिपार्चर चेन्ज गर्यौं भने यो हुन्छ भन्ने आइडिया पनि छ त्यसकारण तपाई भन्नुहुन्छ पुँजीगत खर्च भएन भने पुँजीगत खर्च भएन भन्ने नेपालमा ठूलो इस्यु हुँदै होइन पुँजीगत खर्च त किन हुँदैन भने जब हामीले आयोजनालाई सही ढंगले छान्दैनौं भने हरेक वर्ष हरेक महिना 10% को पुँजीगत प्रोग्रेस चाहिँ खर्च गरेर हुने अवस्था आउँदैन त्यसकारण योजना छानोट र योजनालाई हामीले त्यसरी नै हामीले चार्ट आउट गर्नुपर्छ त्यो एउटा अर्को एउटा प्रब्लम दोस्रो हाम्रो राइट वे क्लियर नभइकिन गरिएका आयोजनाको तयारीको सन्दर्भमा त्यही भएर हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन बनाउने बेलामा जुन बेला हामी अर्थ समितिमा थियौं त्यहाँ हामीले कस्ता आयोजनामा तपाई स्वीकृत आयोजनाको लागि संसदमा पेश गर्ने भन्ने सन्दर्भमा कम्तीमा यस्ता आयोजना जो चाहिँ आईआईआई गरेको डीपीआर गरेको राइट वे क्लियर गरेको र योजना आयोगको आयोजना बैंकमा प्रविष्ट भएको होस् तिनलाई प्राथमिकीकरण गरेर चाहिँ हामीले आयोजना छान्नुपर्छ जसले गर्दा अननेसेसरी दायित्व पनि सिर्जना हुँदैन आयोजना क्रोनिक पनि हुँदैनन् आयोजना समयमा सकिन्छन् र त्यसको इकोनोमिक सोशल सबै खालको लाभ हुन्छ भनेर हामीले त्यो कानुनमा बनेको कुरा हो के त्यसमा एक छुट्टै छलफल गर्छु आज अलि त विषय प्रसंग ताजा अर्कै भएको हुनाले म तपाईको शहरी विकास मन्त्रालयको अलि तपाईले केही प्रोग्रेस गरिसकेपछि फेरि म
छलफललाई बोलाउँछु। अहिले पनि तपाईँ कामको लागि दौडधुपमै हुनुहुन्छ, डोजर बोकेर तपाईँ करिडोरतिर हिँडेको पनि हामी देखिरहेछौँ। त्यस कारण काम गर्ने क्रममा भएको हुनाले यसको तथ्य र मा गरेर नै हामीले बोल्नुपर्छ, परिणाममुखी तरिकाले छलफल गर्नुपर्छ। अब टुङ्ग्यो यो एमसिसीको विषयमा अब जनताले तपाईँको मुखबाट यो विषयमा छलफल मैले गरिनँ भने फेरि आजको छलफल यथार्थहीन जस्तो देखिन्छ है, अरू पुगेको छैन। किनकि तपाईँको सत्तारूढ दलभित्र तपाईँ माधव कुमार नेपालको नेतृत्वको तपाईँ एउटा नेत्री। अब यो पछिल्लो समय तपाईँको पार्टी अध्यक्ष अलि लचिलो बनेको यो विषयमा एमसिसी हाम्रो बच्छ के तपाईँको पार्टीभित्र तपाईँको त्यही कुर्सीमा मैले झलनाथ खनालसँग पनि 2 दिन अगाडि छलफल गरेको थिएँ हैन। एमसिसी चाहिँ के छैन के होइन र के हो भन्ने बारेमा अलि राम्रोसँग छलफल गर्न पाए हुन्थ्यो भन्ने नै लाग्छ मलाई पनि। किनभने मैले एमसिसी कम्प्याक्टमा भएका चिजभन्दा बाहिर जे कुरा भनिएको छन् र जनतालाई थाहै छैन। मलाई यस्तो लाग्यो, मेरो एकजना साथी सँगसँगै हिँड्ने उहाँको सानो बच्चाले उहाँलाई चाहिँ हिजो बिहान भन्नुभयो अरे, पापा नो एमसिसी है भनेर भने अरे। बच्चालाई पनि यस्तो चिज चाहिँ हामीले इन्डक्ट्रिनेट गऱ्यौँ। त्यस कारण यस्तो चिजहरूले के गर्छ भन्दा यो जनमत हामीले त्यो बबलिङ गरिरहेका छौँ। एमसिसीको म प्रोसेसको कुरा गर्छु। एमसिसी सभामुखले पास गर्ने विषय पनि होइन। अहिले बबलिङ गरेर जुन खालको विरोधमा सडकमा मान्छेहरू आइरहनु भएको छ साथीभाइ, उहाँहरूले पास गर्ने पनि कुरा होइन। एमसिसी पास गर्ने कसले हो भन्दा संसदले, अनि एमसिसी पेश गर्ने कसले हो? सरकारले। सरकार कुन सरकारले भन्दा पहिलेकै सरकारले एमसिसी पार्लियामेन्टमा दर्ता गरिसकेको छ, अब टेबल गर्न बाँकी छ। त्यसले गर्दा यो सरकारले प्रधानमन्त्रीले टेबल गर्छु भन्नुभएको छ। त्यसो गर्दाखेरि यो सरकारको एजेन्डा हो र पार्लियामेन्ट चाहिँ तपाईले एउटा प्रक्रिया कुरा गर्नुभयो। अहिलेको यो विषय अब संसदमा गएर छलफल हुनुपर्छ भन्ने कुरा आइसकेको छ। छलफलमा हुनुपर्छ भने तपाईँ त्यसको पक्षधर देखिनु भएको छ। मलाई संसदमा किन पनि भन्छु नि, त्यसपछि तपाईँले जवाफ दिन सक्नुहुन्छ। मैले भन्न खोजेको संसदमा लाने छलफल गर्ने लाने कसले? नेपाल सरकारले मन्त्री परिषदको निर्णय मार्फत जान्छ अनि संसदमा टेबल हुन्छ। त्यसपछि सभामुख मार्फत सभामुखले कार्यसूचीमा राखेपछि संसदमा आधिकारिक रूपमा प्रवेश गर्छ। होइन प्रक्रिया? विगतमा पनि ए विषय सभामुखको कारणले मैले भन्न खोजेँ कृष्णबहादुर महरालाई तत्कालीन सरकारले गम्भीर प्रकृतिको आरोप लगायो। अहिले पनि सभामुखले तिर्नु भएन, मानिरहनु भएको छैन भन्दा त्यही पार्टी जुन पार्टीको आस्था राख्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले भनेका कुरा आइसकेका छ होइन। त्यसै प्रधानमन्त्री पनि सभामुखप्रति आशंकित हुनुहुन्छ, प्रमुख प्रतिपक्ष पनि छ। प्रक्रिया यही होइन? आम नागरिकले तपाईँ हामीले बुझेको कुरा यति होइन? नम्बर एक कुरा व्यक्ति जब इन्स्टिट्युसनल संस्थागत हिसाबले रिप्रेजेन्ट गर्छ नि, त्यति बेला व्यक्तिका अडान र व्यक्तिका कुरा भन्ने कुरा प्रभावी हुँदैन। रामकुमार झाँक्रीका कुरा म मन्त्री थिइनँ भने, आज सरकारको रिप्रेजेन्टेटिभ थिएन भने मैले अर्कै कुरा पनि गर्थेँ होला, गर्दै पनि आएको छु। तर म यहाँ इन्स्टिट्युसनली बोल्नुपर्छ, संस्थागत हिसाबले म बोलिरहेको छु। त्यस कारण सभामुख एसएस व्यक्ति, उहाँको लागि चाहिँ सभामुख होइन माननीय अग्निप्रसाद सापकोटा, उहाँ एसएस व्यक्तिको हिसाबले उहाँलाई एमसिसीको बारे पोजिसन लिन, धारणा लिन, आफ्ना विचार राख्न उहाँ स्वतन्त्र हुन्छ। एज अ चेयर एसेम्ब्लीको राज्यको 5औं महत्त्वपूर्ण व्यक्तित्व सम्माननीय, त्यो भने उहाँको पोजिसनको कुनै अर्थ राख्दैन। र पार्लियामेन्ट भनेको दुईटा कुरा हो, एउटा अपोजिसन हो, एउटा सत्तापक्ष हो। सत्तापक्ष छैन र सत्ताको पक्षको रिप्रेजेन्टेटिभ छैन भनी कुनै पनि कुरा पार्लियामेन्टको छलफल अगाडि बढ्दैन। त्यसै गरी कुनै पनि प्रस्ताव, चाहे सङ्कल्प प्रस्ताव होस्, चाहे साधारण प्रस्तावहरू हुन्, सरकारको सहमति बिना पार्लियामेन्टमा दर्ता पनि हुँदैन, छलफल पनि हुँदैन। भने पार्लियामेन्टमा चाहिँ के हो भने प्रतिपक्ष, सत्तापक्ष र सरकारको कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसका सभामुखले पनि बुझ्नु भएको रहन्छ, त्यसपछि केपी शर्मा ओलीले पनि बुझ्नु भएको रहन्छ, प्रक्रियाको बारेमा प्रधानमन्त्री पनि बुझ्नु भएको रहन्छ। त्यसरी बुझ्नु है? बुझ्नु नभएकै भन्नुपर्छ, किनभने पार्लियामेन्टमा पार्लियामेन्ट भनेको उहाँलाई थाहा रहन्छ। तपाईँको अर्थ त्यस्तो देखिन्छ? ठिकै छ, किनभने म सभामुख भएर मेरो अडानको केही पनि काम छैन। मैले चाहिँ के हो भने मैले एसेम्ब्लीको चेयर गर्ने हो र म मन्त्री भए बापत पास हुनुपर्छ भनेर चाहना राखेर पनि हुँदैन।
फेल गर्छु भनेर चाहना मन्त्रीले फेल गर्ने प्रस्ताव त लाँदैन। त्यसकारण के हुन्छ नि पास गर्ने र फेल गर्ने सार्वभौम जनताका सार्वभौम प्रतिनिधि जसले व्यक्तिको सार्वभौमिकताको अभ्यास आवधिक निर्वाचन मार्फत उनीहरूले गर्ने गरी म्यान्डेट ल्याएका छन्। तिनै सार्वभौम सत्ताका जनताका प्रतिनिधि सांसदहरूले पास गर्ने र फेल गर्ने सांसदको कुरा हो। एसेम्ब्लीले चाहिँ के हुन्छ भने सभामुखले चेयर गर्ने हो। अब म कार्यसूची राख्दिनँ, पास गर्दिनँ, आदि इत्यादि गर्दिनँ, सभामुखको पोजिसनको कुनै अर्थ हुँदैन। किन बोलेको त म राष्ट्र राष्ट्रियता जनता किन बोल्नु भएन त्यो त मलाई थाहा छैन। इच्छा जनता राष्ट्र राष्ट्रियता भन्दै तलमाथि म गर्न सक्दिनँ त्यसपछि किन भनेको त दबाब नपरेको भए हैन त्यो त किन उहाँले किन बोल्नु भयो त हैन उहाँले सम्मान सभामुखको पक्ष विपक्ष केही पनि होइन हैन म पनि केही पनि हैन सम्माननीय सभामुखज्यूलाई प्रश्न मार्फत राखेको मात्र हो। तपाईं एउटा जिम्मेवार नेत्री एउटा मन्त्री भएको नाताले सम्माननीय सभामुखज्यू प्रति मेरो पनि त्यतिकै रिगार्ड छ र सम्मान छ। त्यसकारण उहाँहरूले किन बोल्नु भयो उहाँको निजी धारणा बाहिर आउनु राम्रो होइन। उहाँले संस्थागत धारणै दिनुपर्छ र उहाँहरूले संस्थागतै काम गर्नुपर्छ। जब सरकारले मेरो यो प्राथमिकताको कार्यसूची हो, मैले यो विधेयक ल्याउँछु, यति दिनमा छलफल गराउँछु, यति दिन समितिमा लान्छु भन्यो भने सभामुख बाधक हुन मिल्दैन। अब मलाई तपाईलाई मैले एउटा सानो कुरा अलिक त म तथ्यगत रूपमा जान चाहन्छु। तब अब जनताले अलिक यस्ता कुरा अलिक चासो कुरा मन्त्रीको मुखबाट आइदियोस् भन्ने चाहन्छन्। त्यस्तै खालको प्रश्न गर्छु आज। म धेरै गहिरेर पनि जान्न, बुदागत रूपमा अझै धेरै छ कसरी जाने भनेर मैले आफ्नो तरिका भन्दा पनि तपाईँलाई बस जुन तपाईँको पार्टीभित्र देखेका केही समस्या पनि म उल्झन गर्छु। तपाईँको वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल अब उहाँ जो यो एमसिसीको दुई पटकको नेकपा हुँदा र अहिले गठबन्धन हुँदाखेरि पनि उहाँ कार्यदलको संयोजक है। तर उहाँ भन्नुहुन्छ अब संसदमा लाने त कुरै छैन, अब सोच्न पनि सकिँदैन। यस्तो राष्ट्रघाती सम्झौता त टिटिओ सन्धि हो, सक्दैन यो संसदले, त्यसकारण यसलाई खारेज गर्नुपर्छ भन्नुहुन्छ। तपाईँ त्यही पार्टीको उहाँले नेतृत्व गरेको पार्टीको एउटा नेत्री सांसद पनि हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ, संसदमा लगेर छलफलको विषय बनाउनुपर्छ भन्नुहुन्छ। या त नेतापेक्षै कुरा फरक जनता कन्फ्युज भयो क्या? प्रश्न पारिदिनुहोस् न। मेरो पार्टीको सम्मानित नेताको व्यक्तिगत धारणा हो, मेरो पार्टीको संस्थागत धारणा होइन। पन्छिन होइन, उहाँको व्यक्तिगत धारणा। उहाँले के नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको धारणा त उहाँले बनाएर बोलेको बैठकबाट निर्णय भएको त थाहा छैन मलाई। अहिले जति पनि मान्छेले बोलिरहनु भएको छ त्यो व्यक्तिगत धारणा हो। मेरो के हो, मैले अघि भनेका कतिपय व्यक्तिगत धारणा एमसिसी मार्फत मेरो प्रधानमन्त्रीले बोलेको कुरा नै मेरो संस्थागत धारणा हो भनेर मैले भनिसकेको छु। तर यहाँ व्यक्तिगत धारणाको त्यति धेरै मतलब छैन। तपाईको आशय प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही आधिकारिक धारणा हो है? म मन्त्री हुँदासम्म त्यही हो। तपाईको पार्टी अध्यक्ष माधव कुमार नेपालले दिएको धारणा चाहिँ के त आधिकारिक होइन? उहाँले मेरो अध्यक्षले चाहिँ त्यस्तो आधिकारिक धारणा दिनु नै भएको छैन। उहाँ संवादमा हुनुहुन्छ, सबै पक्षलाई मिलाएर लाने कुरामा उहाँको भूमिका छ। त्यसकारण उहाँले पार्टीको त्यही कारणले बैठक राख्नु भएको छ र उहाँको प्रधानमन्त्रीको फरक धारणा तपाईको पार्टी अध्यक्ष माधव कुमार नेपालको हुन सक्छ। त्यसमा तपाईँ के गर्नुहुन्छ त्यसो भए? त्यति बेलै निर्णय गर्छौँ के निर्णय गर्ने भन्ने कुरा। प्रतिपक्ष नेकपा एमालेलाई तपाईँहरू आरोप लगाउनुहुन्थ्यो, अहिलेसम्म एमसिसीको बारेमा स्पष्ट बोल्न सकेन, एमालेमा गएर अड्किएको छ भन्छन् नेताहरू। तपाईँले त्यस्तै किसिमको स्वाभाविक तपाईँ एउटा मन्त्री परिषदको सदस्य, अहिलेसम्म प्रधानमन्त्री नै कार्यकारी हुने हुनाले तपाईँले त्यसको मान्नुपर्छ मात्रै होइन, मैले मान्नु नै पर्छ। त्यो त मैले मेरो प्रधानमन्त्रीसँग नेकपा एकीकृत समाजवादीले यो एमसिसीलाई संसदमा लानुहुन्न भनेर निर्णय गरेर संसदबाट बाहिरिने पर्ने स्थिति आयो भने बाहिरिनुपर्छ। स्वाभाविक प्रक्रिया, यसमा कुनै कुरै भएन। तर के छैन भने तत्काल आज पनि गठबन्धन टुट्छ फुट्छ जुट्छ यो त धेरै मान्छेलाई रहर लागेको विषय हो। हाम्रो गठबन्धन टुट्यो हुन्थ्यो भन्ने कुरा, गठबन्धन टुट्दैन, एमसिसी टेबल हुन्छ। पास गर्ने फेल गर्ने कुरा चाहिँ पार्लिमेन्टेरियनको कुरा हो। किनभने म एकजना मेरो भोट हाल्दा त एक भोट हो नि त, त्यसकारण म एक भोटको व्यक्तिगत कुरा मात्रै गर्न सक्ने भएँ। संस्थागत हिसाबले जिम्मेवार सदस्य पनि हो, तपाईँको भनाइ र दबाब पर्छ। त्यसकारण के हुन्छ भने आज सरकारको कुरा के हुन्छ, एमसिसी पार्लिमेन्टमा टेबल हुन्छ, एमसिसी सरकारले मतदान प्रक्रियामा लान्छ, पास गर्नुहुन्छ या फेल गर्नुहुन्छ पार्लिमेन्टेरियनले गर्नुहुन्छ, त्यसमा कुरै भएन, चाहिँ प्रवेश गर्छ। तर अब अन्तिम डेडलाइन फागुन 16 गते छ।
अब त्यो त हाम्रो नेताहरूले पटक पटक दिएको डेडलाइन हो होइन। अब त्यो नेताले होइन, यो डेडलाइनमा त माग होइन, नेपाल सरकार नेपालका दुईजना मुख्य व्यक्तिले पत्र आफैले हस्ताक्षर गरेर त्यसको कति कूटनीतिक लेभल छ त्यो धेरै चर्चा परिचर्चा भइसक्यो नगरौँ। पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले हस्ताक्षर गरेर यो अन्तिम 5 महिनाको समय मागेको अनि त्यही शर्त अनुसार अहिले यो एमसीसी बोर्ड त्यही शर्तमा अडिग छ। अब के गर्ने? केही गर्नु पर्दैन, किनभने सार्वभौम मुलुक भएको कारणले सरकार हामी हाम्रा केही अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्, हाम्रा प्रतिबद्धताहरू छन्, हाम्रो त्यो सरकारको क्रेडिबल हुनुपर्छ क्या। हिजो तपाईँले गरेको काम मैले यो मान्दिनँ भन्न मिल्दैन। त्यस कारण सरकारदेखि अर्को एक देशदेखि अर्को देशसम्म एउटा सरकार अर्को देश सरकारको बिचमा भएका कुनै पनि अन्डरस्ट्यान्डिङ र एग्रिमेन्टहरूलाई त्यो हामी त्यत्तिकै इमानका साथ मान्नुपर्ने हुन्छ, किनभने राज्यको क्रेडिबिलिटी कहिले गुम्नु हुँदैन। अत्यन्तै सान्दर्भिक छ भन्ने तपाईको राय त्यस्तो बुद्धा हुने भयो। व्यक्तिको क्रेडिबिलिटी नहुन सक्छ। जसरी अहिले खड्गप्रसाद ओली सत्तामा हुँदा र बाहिर हुँदा दुईटा कुरा गर्नुहुन्छ हुनसक्छ, तर एज अ राज्यलाई रिप्रेजेन्ट गर्ने बेलासम्म म मुलुकलाई रिप्रेजेन्ट गर्छु भने क्रेडिबल त्यति नै हुनुपर्छ। खड्गप्रसाद ओलीलाई आरोप लगाउनु हुन्थ्यो तपाईँहरू, अब त्यो रहेन यो विषयमा र केही विषयमा त सत्तामा जाँदा र बाहिरिँदा हेर्नुहोस् त अहिले तपाईँकै एउटा गोत्रमिली पार्टी, तपाईँहरूको गोत्रमिली पार्टी नेकपा माओवादी केन्द्र सरकार सत्तामा पनि छ अनि त उता सडकमा पनि छ क्या, त्यसका सडकमा त मेरै पार्टी पनि छ। अनि कस्तो सान्दर्भिक राजनीति हो यो? अब अपरिपक्वता हो र म त भन्छु जनमत एकदम रिगार्ड गर्नुपर्छ। जनमतलाई जहिले सम्मान गर्छु, तर भिडलाई म चाहिँ कहिले पनि त्यसको पछाडि हिँड्दिनँ। म त्यो भिड चाहिँ जनमत होइन, होइन त्यो चाहिँ मतदाता होइन। मतदाता होला तर त्यो प्रभावित गर्ने चिज होइन त्यो। त्यसकारण म त त्यसलाई चाहिँ मान्दिनँ। त्यसले नै प्रभावित गर्छ भन्छौँ हामी, त्यसमा म सम्झौता गर्न हुन्न भन्छु। किन? मुलुकको हित, मुलुकको क्रेडिबिलिटी, मुलुकको राष्ट्रिय स्वार्थ भन्दा माथि दुई चारजना मान्छेको त्यो अभिव्यक्ति चाहिँ अझ भिडतिर नजाउँ। यो अहिले यता सिंहदरबार अनि यता नयाँ बानेश्वरको सडकमा जुन पार्टी सत्ताको साझेदार छ त्यही सौदाबाजी गरिरहेछ। तपाईँको पार्टी पनि छ र तपाईँको सहोत्तरी पार्टी माओवादी केन्द्र पनि छ। त्यही भएर यस्ता कुराहरू कतिपय बेला म जस्ता मान्छेको लागि सङ्कट हुन्छ, बोल्नै गाह्रो हुन्छ है। किनभने मैले जहिले पनि क्रेडिबिलिटीकै कुरा गर्छु, जहिले पनि मैले अलिकति के हुन्छ मोरल भ्यालुको कुरा पनि गर्छु। त्यो भएर त्यो गर्दै पनि आएको, त्यही कारणले मलाई यस्तो इमोरल काम चाहिँ म समर्थन गर्न चाहिँ सक्दिनँ। किनभने मैले नेतृत्वलाई तपाईँ भन्नुहुन्छ होला नि, होइन भनेकै छौँ, छलफल गरेकै छौँ, मान्नुहुन्न के गर्ने होइन। होइन त्यस्तो पनि होइन। जस्तो अब यो कस्तो हुँदो रहेछ भने अब केही मान्छेहरूको अलिकति पनि होला, अब अनेक चिजहरू छ होला मलाई थाहै भएन। तपाईँको पार्टीले आज निर्णय गरेको छ, आज गम्भीर प्रकृतिको तपाईँहरूको पार्टीको बैठक छ, त्यसको आजै आधिकारिकता दिन्छु भन्नुभएको छ तपाईँको पार्टी अध्यक्षले। आजै आज शनिबार आजै दिन्छु भन्नुभएको छ प्रधानमन्त्रीलाईदेखि गठबन्धनको ठुला नेतालाई पनि भन्नुभएको छ। केही समयपछि आधिकारिक धारणा पक्कै आउँछ, तर केही सङ्केत तपाईँहरूले पनि पाइसक्नु भएको छ के हो भन्ने भन्न। त्यसकारण अब तपाईँहरू चाहिँ एकीकृत समाजवादी चाहिँ अब संसदमा लाने प्रक्रियामा सहमत भइसक्यो भनेर बुझ्दा हुन्छ होइन? यो अडलियर किन बुझ्नुहुन्छ र बिहानै अलि दिउँसोतिर बुझौँ न। अहिले बुझौँ। मान्छे यति हतार भएको छ कि एमसीसीको विषयमा यति धेरै यस्तो हुन्छ क्या, यो नहुने स्ट्राटेजी यो अमेरिकाको यो बीआरआईलाई यसले प्रभाव पार्छ। चिनिया प्रभाव, चिनको प्रवक्ता बोलिसके, आजका सबै समाचार हेडलाइन्सहरू भारतीय पक्षहरू बोलिरहेछन्, खुफिया एजेन्सीहरूको दौडधुप छ, राजदूतहरूको दौडधुप छ, युरोपियन युनियनको दौडधुप छ। यो चान्चुने विषय होइन क्या। मैले एकदमै हल्का ढङ्गले किन लिन्छु भने जे हो कस्तो मैले त वास्तवमा कम्प्याक्ट पनि लिएरै आएको थिएँ कि खासमा होइन।
कम्प्याक्ट मात्रै होइन यो सन्धि ऐन पनि बोकेर आएको थिएँ मैले आज पढेँ अनि हामी यता गएनौँ अनि सन्धि सम्पर्क गर्ने निर्देशिका छ अनि त्यसपछि मैले हिजो राति म अनिता जस्तै पनि देखिन्छु होला म आज राति पनि धेरै पढेर बसेँ अब म पनि अलि जमेर लाग्नुपर्छ है भनेर कम्प्याक्ट पनि भयो यो कम्प्याक्ट त मैले पहिले यो त सानो सारसम्झी भयो मैले पार्लियामेन्टमा आउँदा बित्तिकै पढेको पनि थिएँ किनभने अब हाम्रो समितिमा आउँछ नेपाली अङ्ग्रेजी र हिन्दी भाषामा बजारमा अनि त्यसपछि यो भएको भएर मैले चाहिँ यो कम्प्याक्टमा जे बजारमा गफ गरिएका छन् अब त्यो दृश्यभन्दा अदृश्य चिजहरूमा मान्छेले त्यो तीर हानिरहेको देख्दाखेरि म ताजुब हुन्छु एक दोस्रो कुरा अब कति कुरा त मलाई आज त्यति मैले भन्दाखेरि यति बुझेका मान्छे देशको कानुन बुझेका अन्तर्राष्ट्रिय कानुन पढेका यस्ता सन्धि सम्झौता टिटी पढेका होइन मैले भन्न खोजेँ यस्ता पढेका धुरन्धर व्यक्तिहरू पक्ष विपक्षमा उभिएका छन् जनता कन्फ्युजमा छन् अनि छलफल त पक्कै गर्नै पर्यो राष्ट्रिय इस्यु भयो इस्यु यस्तो भयो कि अन्तर्राष्ट्रिय जगतसम्म प्रभावित हुने भयो नेपालको अबको फागुन 16 पछि नेपाल कुन अवस्थामा जान्छ तपाईँले आर्थिक सङ्कटको सङ्केत गर्दै हुनुहुन्थ्यो एमसिसी पछि पास भएन भने त्यसको आर्थिक प्रभाव मुलुकले के भोग्नुपर्छ भने तपाईँले अहिले घुमाउरो पाराले सङ्केत गर्न खोजेको त्यही हो मैले बुझिसकेँ भनेपछि यस्तो विषयमा गम्भीरताका साथ तपाईँसँग बहस नगरेर अर्कोसँग गर्ने त ल भन्नुहोस् त मसँग गर्ने अनि मैले यसको हामी भयङ्कर राष्ट्रवादिता होलौँ तर भयङ्कर राष्ट्रवादी नेतृत्वको रूपमा नेता म राष्ट्रवादी म एकदम देशभक्त मान्छे हो विषय फेरि त्यही गरेर जोडिएको छ सुन्नु म एकदमै देशभक्त मान्छे हुँ मैले जहिले पनि म कतिपय इस्युहरू आउँछन् जुन इस्युले मलाई यस्तो छुन्छ कि मैले आफूलाई कन्ट्रोल पनि गर्न सक्दिनँ यस्तो धेरै जिउमा काँडा उम्रिन्छ म एकदमै संवेदनशील मान्छे नै हुँ तर जुन इस्यु जे होइन जे बनाइएको छ यसप्रति पनि एकदमै दुःख लाग्छ र यहाँबाट हामीले एक्जिट गऱ्यौँ भने के हुन्छ भन्ने कुराको प्रभावको कुरा पनि हेरौँ न त्यसले गर्दा केही मुलुकहरूले का बारेमा जस्तो अब भनौँ न अब श्रीलङ्कादेखि लिएर हुन त यसमा मैले हेरेको थिएँ करिब 40 वटा देशमा अलि धेरै 39 वटा देशमा धेरै अफ्रिकी मुलुकमा यो कार्यान्वयनको अवस्था 11 वटा सिधा ग्रेजुएट हामी कम्प्याक्टमा सिधा ग्रेजुएट गर्ने मान्छेहरू चाहिँ देशहरू चाहिँ हामी धेरै थोरै छौँ अरूमा त ह्युमन राइट गुड गभर्नेन्स डेमोक्रेसी आबादी इलेक्सनमा यस्तो लगायतका कतिपय ह्युमन राइटका पर्सपेक्टिभहरू भाग भएर चावडामा मदागास्कर माली र श्रीलङ्कामा चाहिँ यो अलि जटिल भएको छ र यो फर्किएको अवस्था छ भने 11 मा कार्यान्वयनको अवस्थामा छ यो काम भइरहेछ अरूमा कार्यान्वयन भइसक्यो अलिक धेरै चाहिँ अफ्रिकी अलिक बेसी यो हामीलाई कसै सहायता हो यो ऋण पनि होइन सहायता भएको कारणले अब सहायताको कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो प्रायोरिटीको आयोजनामा खर्च गर्ने पैसा भएको भएर मैले त्यो अर्थ समितिमा बस्दाखेरि त्यो जुन इन्भेस्टमेन्ट डेफिसिटको अवस्था छ नि खाडल अनि त्यो कुरा र हामीले हाम्रो गरिबी निवारणमा हाम्रो ट्रेडको डेफिसिटमा हामीसँग भएको उत्पादनलाई निर्यात गर्ने र आयात गर्ने कुरामा जुन सन्तुलन ल्याउने कुरामा के कुराले काम गर्छ भन्ने विषयमा धेरै छलफल पनि भएको थियो कि हिजो मैले अर्थमन्त्रीले भने एउटा कुरा भन्छ है केही भन्सारमा अलिकति रिल्याक्सेसन थियो रेभेन्यू कलेक्ट भएको थियो अहिले हाम्रोमा अब भन्सार रिल्याक्सेसन दिँदा बित्तिकै के भयो हाम्रो शोधान्तरमा चाप पर्यो शोधान्तरमा चाप पर्दाखेरि हाम्रो डलरको सञ्चित घट्दै जान्छ अनि त्यस पछाडि के हुन्छ हामीले फेरि के गर्न पर्यो भन्सार टाइट गर्न पर्यो अनि भन्सार टाइट गर्दा रेभेन्यू कलेक्ट हुँदैन अब यति सानो चिजबाट हामी अर्थतन्त्र चलाउँदैछौँ भने अरू के गफ गर्ने क्या म यही भन्दैछु क्या आर्थिक तरलताको विषयमा अथवा यो आर्थिक मन्दीको सवालमा अर्को अत्यन्तै गम्भीर अवस्था अबको 6 महिना पछि आउँछ भनेर बुझेका मान्छेले प्रक्षेपण गरिसकेका छन् यस्तो देश हो हेर्नुहोस् 8% निर्यात गर्ने देशमा आर्थिकताको विषयमा कुराकानी गर्दाखेरि उदाहरणको लागि तपाईले अब यहाँ ल्याइहाल्नु 8% वस्तु निर्यात गर्छौँ भने हामी 92% किन्छौँ 92% किन्दाखेरि हामी विलासिताको जम्मै किन्छौँ बढी किन्छौँ अनि सुन्नुस् अहिले पछिल्लो समय चाहिँ हामी धनिया पनि अस्ति उसमा 5 अर्ब धनिया किनेछौँ यो कृषि प्रधान देशले जरुरी चीजदेखि सबै जरुरी भएन किन्छौँ सुन्नुस्
92% आयात गर्ने मुलुकको लागि हाम्रो शोधानन्त्रको हालत हेरौँ। त्यसपछि यसको ट्रेडको डेफिसिटलाई सन्तुलन केले गर्छ भन्दा हामीले विद्युत उत्पादन गर्नेछौँ, त्यो विद्युत भित्र बेच्नेछौँ, त्यहाँबाट डलर आर्जन गर्नेछौँ। यही त कुरा हो समाजमा। रेमिट्यान्स मात्रै पनि छैन, रेमिट्यान्समा 27% हाराहारी मात्रै कन्ट्रिब्युसन छ, त्योभन्दा ठुलो हो। त्यसकारण हाम्रो अनि सर्भिस सेक्टरमा जाँदा, उत्पादनमा जाँदा यो चिजहरू पनि छैन। अर्को कुरा हामी यस्तो भन्दैछौँ कि अब मैले अलिकति जस्तो हामीले एउटा हेजिङको कार्यविधि पनि पास गऱ्यौँ, नियावली। अब हामीले के को लागि यो गर्दैछौँ भने एफडिआईको लागि गर्दैछौँ कि एफडिआई ल्याउनको लागि हाम्रो मिनिमम इन्भाइरोमेन्ट चाहिन्छ। हेजिङ गर्न पनि नहुने, डलरमा विद्युतको पिपिए गर्न नहुने, अब आयोजना चाहिँ हारवार गर्ने हो कि स्टोरेज गर्ने हो त्यो पनि जनताले भन्न पर्ने, त्यो पनि जुलुस उठाउनु पर्ने। अपर कर्णालीको जेएमआरको हालत आज पनि त्यही छ। ल्याउन कति कानुनी झन्झट छ भनेको त्यो ल्याउने मान्छेले कति गुनासो गर्छन्। ल्याउनै सक्दैन यहाँ पैसा चाहियो। अनि सुन्नुहोस्, अनि अर्को कुरा यहाँ नेपाल अनि दुईटै कुरा छ। नेपालमा केही उद्योगी व्यवसायहरू छन् जसको कारणले गर्दा सिमेन्टको भाउ कहाँ थियो, एउटा उदाहरण दिउँ। तर एउटा एफडिआई हङ्सी सिमेन्ट आइसके सिमेन्टको भाउ कहाँ झऱ्यो। तर त्यही हङ्सी सिमेन्टलाई हामीले डेडिकेटेड प्रसारण लाइन मार्फत बिजुली दिन सकेका थिएनौँ। तपाईँको हामी गएर अर्थ समितिबाट हेर्न जाँदा त्यो 3टा चुच्चा बनाएर राखेछ तपाईँको, हामीले चाहिँ त्यो डेडिकेटेड लाइनबाट दिने भनेर छ। उनीहरूले खपत गर्ने बिजुली मात्रै, बिजुलीलाई खपत गर्न दिएर हामीले तेललाई डिजलबाट विस्थापित गरे भए नि लागत घट्थ्यो र हाम्रो ट्रेडको डेफिसिट पनि घट्थ्यो। उद्योग धन्दालाई हामी त्यही व्यवहार गर्छौँ, चोर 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 डाका भन्छौँ प्राइभेट सेक्टरलाई, काम गर्ने मान्छेलाई त्यही भन्छौँ, ट्याक्स पेयरलाई सम्मान गर्दैनौँ। अनि त्यस पछाडि आएर हुँदैन क्या, सबै उपज हाम्रो सिस्टमको कमजोरी हो। अनि सिस्टम सिस्टम त बनाउनु पर्यो नि हामीले, सिस्टमको कमजोरी। अनि कार्यान्वयन गर्ने जो पक्ष छ त्यसको अत्यन्तै गैर जिम्मेवारी। त्यो पनि भएन, टाउको दुख्या कुरा, टाउको दुख्या बेला मलम लाग्यो, खुट्टामा मलम लाग्यो जस्तो भयो पनि। हाम्रो के हो भने हामीले चाहिँ यसको हामीलाई असाध्यै सूचना चाहिन्छ र हामीले विषयवस्तुको गहिराइमा नबुझिकन हामीले चाहिँ धारणा बनाएर जनमत बनाउँछौँ। होइन अनि यसमा मैले अर्को कुरा मैले के भन्दैछु भने अर्को यति जम्मै चिज हामीलाई चाहिन्छ भने 30 करोड अर्ब 80 करोडको सिलिङ भएको मन्त्रालयमा आर्थिक वर्षको 6 महिना काट्दा 23 अर्बको नयाँ कार्यक्रम डिमान्ड हुन्छ। तर हामीले स्वीकार्न पर्ने सहायता जो पार्लियामेन्टमा भनेर हल्ला छैनन् तिनको अहिले 26 अर्ब एक्जिम ब्याङ्कको पैसा हामीले कार्यान्वयन गर्न सक्ने अवस्था छैन। तर एमसिसीको कार्यान्वयनको विषय र योबाट हामीले प्रत्यक्ष रोजगारी सिर्जना गर्ने पनि हो, गरिबी निवारणमा सहयोग गर्ने पनि हो। नेपालको गरिबीको चाहिँ 57 अर्बले देशको आर्थिक अवस्था कायपलट हुन्छ। कायपलट त हुँदैन, तर हामीले चाहिँ तपाईले एकदमै गम्भीरताका साथ सडकमा उचाल्ने गरेको बोल्ने गरेको भनेको यो करप्सन हैन, करप्सनका जुन अहिले ठुला मान्छेले भन्छन् सामान्य लेम्यानले भनेका कुरा हो। मैले अलिक त विषय तपाईलाई विषयान्तर गर्न खोजेँ र सान्दर्भिकता पनि छ। 56 अर्ब रुपियाँ त अहिलेको यो जुन किसिमका भनेका देखेका करप्सनमा अनुसन्धान गर्यो भने 56 अर्ब होइन कि 1 खर्बै उठ्छ। चासो त्यता कहाँको डाटाले उठ्छ, कुनको डाटाले सारमा भने हुन् के कुनै तथ्यमा होइन, कुन डाटाले कुन ठाउँमा छानबिन गरेर आउँछ भन्नु त। विषयहरू यहाँ वाइड बडी कुरा हुन्छ या एनसिएल कुरा हुन्छ हैन, उठ्या छ नि विषय। फेरि तपाईँले यसरी अलि असान्दर्भिक बनाउन खोज्नुहोस् न, उठ्या विषयलाई हो भन्नुहोस् न। तपाईँको एनसेलको त त्यही पहिलेकै अर्थमन्त्रीको कुरा छ, उसले चाहिँ तिमीले पुँजीगत लाभ कर हामीले तिर्न पर्ने कि नपर्ने भनेर उसो आन्तरिक राष्ट्र कार्यालयलाई सोद्धाखेरि तिमीहरूलाई नपर्ने भन्यो। त्यति बेला उसले एनसेलले चाहिँ पुँजीगत लाभ कर तिरेर गएको भएदेखि धेरै सानो एमाउन्ट हो। जब त्यो पेनाल्टी हुँदै गयो नि, पेनाल्टी हुँदै गइसकेपछि माथि ट्याक्स तिर्नुपर्ने अवस्था छैन। कसले भनेको जुन कर उठाउन बाँकी छैन त्यसो भएदेखि हैन। मैले भने यसलाई मैले यति धेरै तपाईसँग डिटेल छैन, कस्तो कुरा गर्दै हुन्छ यसका बारेमा म पुँजीमा बजारमा उठेकै छैन हैन। पुँजीगत यस्ता हावा कुरा नगर्नु न तपाईले। सुरुमा सुन्नुस्, कुनै पनि ट्याक्स अथवा रेभेन्यू मान्छेले
तुरुन्तै तिर्यो भने कस्तो छ भने 100 रुपियाँ हुन्छ भने 6ले भने 1000 रुपियाँ तिर्नुपर्छ हाम्रो कानुनले मानौ। त्यसकारण उसलाई एनसेललाई अहिले हामीले कति अर्ब तिर्ने भनेको उसलाई हामीले लागेको पेनाल्टी हो। पेनाल्टीको कारणले धेरै भएको। उसले सुरुमै स्रोतमै तिरेको भएदेखि उसले थोरै अमाउन्ट तिर्नु पर्थ्यो। मैले भनेको कुरा यही तपाईसँग म डाटा राखेर फेरि छलफल गर्छु। मजाले म आयकर ऐन 2058 मैले अलि आर्थिक विषयमा चासो राख्छु। सुन्नुहोस् मैले पनि धेरै चासो राख्छु। आयकर ऐन 2058 चाहिँ नेपाली अक्षरमा लेखिएको नबुझिने कानुन पनि छ। त्यस्तो नबुझिने कानुन म सांसद नहुँदै राम्रैसँग पढे मान्छे हो क्या। त्यसकारण म त्यो विषयमा एकचोटि छलफल गरौँला, टेबलमा डाटै राखेर छलफल गरौँला। अब हामी अन्तिममा छौँ। अब अस्ति चोलेन्द्र शमशेर राणालाई निलम्बित प्रधान न्यायाधीशलाई अस्ति राजनीतिक बार्गेनिङमा महाभियोग लगाइयो, हस्ताक्षर गरियो। कारण एमसीसी त्यहाँ पनि जोडिएको छ। अब यही कारणले गर्दाखेरि सत्ता ढल्ने कुरा पनि आइरहेछ होइन, किनकि बोलिरहेछन् जिम्मेवार कङ्ग्रेस नेताहरूले एमसीसी नटुङ्ग्याउने भन्दा यो गठबन्धन आवश्यक छैन भनेर बोलिसकेका छन्। महामन्त्रीले बोल्नु, केन्द्रीय सदस्यले बोल्नु, पूर्व मन्त्रीले बोल्नु, यो आधिकारिक धारणा हो। तपाईँले कुन रूपमा लिनुहुन्छ आफ्नो ठाउँमा छ है। त्यसपछि गएर अब यसले गर्दा स्थानीय तहको निर्वाचन वैशाख 30 को पनि अब धकिलिन्छ, निर्वाचन हुँदैन भनेर ठुलै नेताले, ठुलै मान्नै पर्ने नेताले बोलिरहेछन्। यो समग्र देशका ठुला मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका पूर्व मन्त्रीहरू, सचिवहरूलाई कसलाई मान्ने त्यसो भएदेखि त? त्यही त कसलाई मान्ने दुःख छ हाम्रो पनि। स्थानीय चुनाव वैशाखको 30 गते नै हुन्छ। तपाईँ कन्फ्युज नहुनुहोस्, पक्का हुन्छ र यो हुनुपर्छ र हुने नै हो, हुनुपर्छ अनि पक्का हुन्छ, पक्का हुँदैन के। अनि अर्को कुरा प्रधान न्यायाधीशलाई जुन महाभियोगसम्म लाउने अवस्था आयो यो दुर्भाग्यपूर्ण अवस्था हो। आउनु हुँदैन थियो, आयो। यो हाम्रो एउटा दुर्भाग्य हो। त्यो आवश्यक थियो कि थिएन? म आवश्यक र नआवश्यकको कुरा म गर्दिनँ, किनभने आवश्यक कुनै कुरा त्यो नेसेसिटी अफ डक्ट्रिन भन्ने कुरा चाहिँ मैले यहाँ आकर्षित गर्न चाहिँ चाहन्न। त्यो दुर्भाग्यपूर्ण कुरा हो। न्यायालयको न्यायपालिकाको चिफलाई यो इम्पिचमेन्ट गर्ने भनेको कुरा चान्चुने कुरा चाहिँ हुँदै होइन। त्यस कारण यो आउनु दुर्भाग्यपूर्ण कुरा हो भन्छु। एमसीसीलाई आन्तरिक राजनीतिको दाउपेचको हतियारको रूपमा जुन प्रयोग गरेर आवश्यक चासो नराख्नु पर्ने पक्षलाई पनि चासो राख्ने जे अवस्था सिर्जना गराइयो यो पनि दुर्भाग्यपूर्ण छ। तर यो दुर्भाग्यपूर्ण अवस्थाको हल गर्न हामी सक्षम छौँ भन्ने लाग्छ। त्यसकारण यसलाई हल गरेरै अगाडि बढ्ने हाम्रो कोसिस हुन्छ। र परिस्थितिले हाम्रो हातबाट धेरै चिज गुमायो भने यो गठबन्धन चुनाव यी चिजभन्दा पनि धेरै पर पुग्ने सम्भावना पनि हुन्छ। त्यसकारण त्यति पर नजानको लागि हामी चाहिँ आजै हामीले केही कुरा चाहिँ विचार गर्नुपर्छ। त्यसकारण आज यो समयमा, आजको यो मितिमा हामीले सही तरिकाले इस्युहरूलाई ह्यान्डल गर्न पर्छ। सकेनौँ भने परिस्थिति अर्कै मोडतर्फ धेरै पर जान सक्छ, अवस्था जटिल पनि बन्न सक्छ। निष्कर्ष यही निकालौँ है। म तपाईँको मन्त्रालयको समीक्षा गरिनँ कि भर्खरै 4 महिना भएको छ होइन। एउटा सामान्य 2 करोडको के अरे चाहिँ परियोजना पनि भर्खरै सुरु गर्दै हुन्छ त। त्यसकारण करिब म आइसकेपछि कार्यान्वयनमा गएका आयोजनाको भर्खरै तपाईँको बल्ल टेन्डर खोल्ने बेला भएको छ कि गोलपत्र भर्खर हुनुहुन्छ। त्यसकारण मैले विषय धेरै गइनँ। ठिक छ होइन, मैले पोलिसीमा केही काम गरेको कुरा चाहिँ नेक्स्ट टाइम छलफल गर्छौँ। तपाईँ केही नीतिगत निर्णय र दूरगामी असर पार्न सक्ने खालका विकासी कामहरू गर्ने प्रयासमा हुनुहुन्छ। तपाईँले धेरै ठाउँमा पनि भनिसक्नु भएको छ। फेरि पनि अलिकति म्याच्योर भएपछि कुराकानी गरौँ। त्यसकारण तपाईँको आगामी निर्वाचन क्षेत्र चाहिँ गिरिजा जिल्लामै हो। चुनावै घोषणा भएको भयो भनेदेखि त्यही बेलै भनौँला नि। त्यो पनि चासो रहेछ क्या मान्छेहरूलाई। केही सामाजिक सञ्जालमा देखेँ नि प्रश्न गरेको। गुल्मी होइन? मेरो घर गुल्मी, जन्मे हुर्केको गुल्मी। प्रतिस्पर्धा त्यही नै गर्नुहुन्छ? चुनाव आउन दिउँ, अनि चुनावी सरगर्मी भएपछि गरौँला। यो पनि जे पनि कुरा छिटो किन गर्नु। हस् त, यो अहिलेको गम्भीर विषयमा तपाईँले पार्टीभित्र गम्भीरताको रोल खेलेर यसलाई सहज तरिकाले तपाईँ एउटा व्यक्ति, जिम्मेवार व्यक्तिको नाताले त्यो भूमिका खेलेर यो मुलुकलाई निकास दिनुहुन्छ भन्ने अपेक्षाको यो आजको जुन किसिमको संवाद थियो यसमा सहभागिता जनाइदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू।
आज हामीले विशेष गरी एमसीसी र एमसीसीसँग जोडेका विषय प्रसङ्ग के आर्थिक सवालहरू पनि जोड्यौँ र त्यो सँगसँगै स्थानीय तहको निर्वाचन थोरै कोट्यायौँ र त्यो सँगसँगै माओवादीको सान्दर्भिकता के हो र सरकार के हुन्छ, गठबन्धनको भविष्य के छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुन्थ्यो शहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।